श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 50 में भगवान श्री कृष्ण भन्नुहुन्छ सिद्धिम प्राप्तो यथा ब्रह्म तथापनोति निबोध में समासे नेव कौन्तेय निष्ठा ज्ञानस्य या परा। जुन ज्ञान योग को परा निष्ठा हो त्यस नैष्कर्म्य सिद्धिलाई जुन प्रकारले प्राप्त गरेर मनुष्यले ब्रह्मलाई प्राप्त गर्दछ, हे कुन्ती पुत्र त्यसलाई तिमीले संक्षेपमा मबाट सुन। परमात्मालाई अनुभव गर्ने विभिन्न मार्गहरूमध्ये ज्ञान मार्गको विषय प्रारम्भ हुन्छ र यो पहिलो पटक आएको छैन। बार बार भगवद गीताले ज्ञान मार्गको चर्चा गरेको छ, जसलाई सांख्य मार्ग पनि भनिन्छ। 18औं अध्याय सबै अध्यायहरूको सार संक्षेप हो। त्यसकारणले भगवान कृष्णले प्रारम्भमा भन्नुहुन्छ कि हेर, समासे नेव नैव कौन्तेय। समास यानी सारांशको रूपमा संक्षेपमा मात्रै तिमीलाई म भन्नेछु, सुन। र फेरि के भन्नुभएको छ, यो सारको रूपमा तिमीले गर पनि भन्नुभएको छ। म तिमीलाई भन्दैछु, सुन। निबोधमे तिमीलाई म भन्दैछु। अर्थ के हो? जसको प्रज्ञा विकसित छ, जसको बोध विकसित भयो, त्यो व्यक्तिले बिना कुनै साधना गुरुको वाणीबाट ज्ञान सुन्दा सुन्दै त्यही ज्ञानमा डुब्न सक्छ र परम सिद्धि जीवनमा आउन सक्छ। त्यसकारणले भगवद गीताका यी शब्दहरू परम छन्। हरेक विषयको गहिराईमा गएर त्यो विषयलाई व्यक्तिले कसरी ग्रहण गर्न सक्छ, त्यसको पराकाष्ठामा त्यो विषय बुझाइएको छ। आउनुहोस् यो श्लोकको मर्ममा प्रवेश गरौँ। जुन ज्ञान योगको परानिष्ठ हो त्यस नैष्कर्म्य सिद्धिलाई जुन प्रकारले प्राप्त गरेर मनुष्यले ब्रह्मलाई प्राप्त गर्दछ, यो सिद्धिम प्राप्त ज्ञानीको जुन परानिष्ठा हो त्यसबाट के हुन्छ? नैष्कर्म्य सिद्धि हुन्छ। नैष्कर्म्य सिद्धि भनेको के हो? कर्म गर्नु र नगर्नु सब एकै हुन थाल्छ, वा गर्नु नै नगर्नु बन्छ, नगर्नु जहाँ गर्नु बन्छ, त्यसलाई नैष्कर्म्य सिद्धि भनिन्छ। कर्मयोगको माध्यमबाट जब म बिना फलाशक्ति कर्म गर्छु, त्यतिखेर मेरा सारा कर्म गर्ने भावहरू, कर्म गर्ने वृत्तिहरूको निर्जरा हुन्छ। र जब मेरो हृदयमा कुनै पनि स्वार्थ रहँदैन, फलाशक्ति रहँदैन, मेरो हृदय पवित्र हुन्छ र त्यहाँबाट कर्मयोगको प्राप्ति हुन्छ। त्यो कर्मयोगको प्राप्ति भएपछि व्यक्ति तत्काल सांख्य योग वा संन्यास योग अथवा ज्ञान योगको पात्र बन्छ, अधिकारी बन्छ। जबसम्म हाम्रो चित्तमा आफूले गरेका कर्महरूको प्रभाव बाँकी छ, फलप्रतिको आसक्ति बाँकी छ, तबसम्म कर्मयोगबाट सिद्धि प्राप्त हुँदैन। जब मेरो मन पूर्ण रूपमा खाली हुन्छ, त्यतिखेर म कर्मको सिद्धिमा पुगेर म ज्ञानको लागि तयार हुन्छु। र त्यो नैष्कर्म्य सिद्धि हुने बित्तिकै व्यक्ति ज्ञान योगको लागि तयार हुन्छ। यहाँ सिद्धि भन्ने बित्तिकै हामी झुक्किन सक्छौँ। हामीलाई लाग्छ कि आध्यात्मिक सिद्धि भनेको अरू कसैको मन पढ्नु होला, अथवा आफू सानो बन्नु, हनुमानजी बने झैँ ठुलो बन्नु, हनुमान वा भीम बने झैँ कहीँ उडेर जानु, अरूको विचार पढ्न सक्नु, कुनै प्रकारले अरू बढी धन कमाउन योग्य हुनु, यी कुनै पनि अर्थ होइन सिद्धिको। सिद्धि शब्दको एउटै अर्थ हुन्छ, अध्यात्ममा सिद्धि शब्दको अर्थ हुन्छ मलाई केही पनि चाहिँदैन त्यो भावमा पुग्नु सिद्धि हो।
जबसम्म तपाईँलाई केही चाहिन्छ तबसम्म जीवनमा बन्धन छ। जबसम्म तपाईँको जीवनमा माग छ, इच्छा छ, वासनाहरू छन्, कामना छ, राग छ, तबसम्म बन्धन छ। त्यो सिद्धि के हो? जहाँ मलाई अरू केही पाउनुपर्ने शेष छैन। म अरूको मनको विचार किन पढौँ त्यतिखेर? न मलाई सानो बन्नु छ, न मलाई ठुलो बन्नु छ, केही पनि बन्नु छैन। जहाँ सारा बन्ने बिग्रिने यात्रा जहाँ समाप्त भयो त्यो घडीलाई सिद्धि भनिन्छ। जुन ज्ञान योगको परानिष्ठा हो, त्यो एउटा हुन्छ ज्ञान योगको अपरानिष्ठा। अपरानिष्ठा यानी जुन संसारमा हामी जे ज्ञान लिन्छौँ नि, यो ज्ञान चाहिँ अपरा ज्ञान हो। संसारमा हामी जुन ज्ञान लिन्छौँ, यो ज्ञानले हामीलाई योगको लागि, ध्यानको लागि वा परमात्माको लागि तयार गर्दैन। यो यही पृथ्वीको कुरा हो, यहीँको मामिला हो यो। तर जब बाहिरको सम्पूर्ण ज्ञान मर्छ मेरो, जब सबै ज्ञान जलेर भस्म हुन्छ, त्यतिखेर भित्रबाट नयाँ ज्ञान जन्मिन्छ। जुन ज्ञान जन्मिन बाँकी नै छ। त्यो ज्ञान योगको परानिष्ठा के हो? ज्ञान मर्नु ज्ञान योगको परानिष्ठा हो। बडो विरोधाभासी लाग्छ तर सत्य हो। मैले जानेका कुराहरूले मेरो मनलाई कम्पित बनाएको छ। संसारका जति पनि ज्ञानहरू छन्, जानकारीहरू छन्, यी सबैले मेरो मनलाई भारी बनाएको छ। जुन घडी मेरो ज्ञान जलेर भस्म हुन्छ, खरानी हुन्छ, त्यस दिन अर्को एउटा नयाँ ज्ञानको भित्र मुना पलाउँछ। त्यो मुनालाई नै, त्यो नयाँ ज्ञानको मुना जुन म भित्रबाट जन्मिन्छ, त्यसलाई ज्ञान योग भनिन्छ। बाहिरबाट आइन्जेल त त्यो जानकारी हो, अधिकतम भए ज्ञान हो, तर योग होइन। त्यो ज्ञान योग चाहिँ म भित्रबाट जन्मिन्छ। त हरेक व्यक्तिको निजी अनुभव हुन्छ ज्ञान। कहीँ बाहिरबाट न शास्त्रबाट जन्मिन्छ, न कोही अरूको वचनबाट जन्मिन्छ। जब मेरो ध्यानको गहिराईबाट ज्ञान जन्मिन्छ, त्यो ज्ञान मात्र मेरो हो। अरू सबै ज्ञान उधारो हो। अरू सबै ज्ञान संसारको ज्ञानले परमात्मामा पुग्न मलाई मद्दत गर्दैन। त्यहाँ त मैले संसारको सबै कुरा छोडिदिनु छ। यो त दैनिक हिसाब किताबको ज्ञान हो। त्यो ज्ञान योग त्यस दिन हुन्छ जुन दिन ज्ञान मर्छ। र त्यो ज्ञान मरोस् त्यसको लागि तयार हुनुपर्छ। म पुरै खाली बनूँ। जबसम्म म खाली हुन्न, मलाई परमात्माले कसरी भर्न सक्छ त? म पहिले नै भरिएको भाँडो छु भने त्यहाँ परमात्मा आयो नै भने पनि कहाँ बस्ने? म भित्रको ज्ञान जन्मियो भने त्यो ज्ञानलाई बस्ने ठाउँ त छैन। मैले जब आफूलाई पूर्ण रूपमा खाली गर्छु, त्यो अवस्थामा बल्ल म अर्को ज्ञानको पात्र बन्छु, जो कहीँ गएर विद्यालयबाट संसारबाट ज्ञानले आफूलाई भरेको छ। त्यो व्यक्तिको जीवनमा ज्ञान योगको पदार्पण हुन सक्दैन, ज्ञान योगको अवतरण हुन सक्दैन। ज्ञान योगको अवतरणका लागि म शून्य बन्नुपर्छ। त्यसकारणले कर्मयोगको शर्त कि तिमी शून्य बन। त्यो शून्य बन्ने बित्तिकै भित्रबाट एउटा नयाँ ज्ञान जन्मिन्छ र त्यो नयाँ ज्ञान नै सिद्धि हो। त्यो हो सिद्धि। म भित्रबाट भित्रबाट ध्यानको गहिराईमा, बोधको गहिराईमा जब ज्ञान जन्मिन्छ, त्यो ज्ञान सिद्धि हो। त्यो एकमात्र सिद्धि हो। त्यो ज्ञानले तपाईँलाई संसारमा अरू बढी बाठो बनाउँदैन, तपाईँलाई संसारमा अरू बढी चतुर बनाउँदैन। त्यो ज्ञानले तपाईँलाई बिल्कुल बालकवत बनाइदिन्छ, बच्चा जस्तै अबोध बनाइदिन्छ, तपाईँलाई विनम्र बनाउँछ।
त्यो ज्ञानले तपाईलाई चन्द्रमाको प्रकाश जस्तै शीतल बनाइदिन्छ। त्यो ज्ञानले तपाईलाई शीतल पवन जस्तै बनाइदिन्छ। बल्ल तपाईभित्र त्यो परमात्माको मधुर स्पर्श अनुभव गर्न सक्नुहुन्छ। परमात्मा मधुर छ, उसको स्पर्श मधुर छ, अत्यन्तै विनम्र छ, अनाग्रहपूर्ण छ। तपाईँ एक जन्म होइन 10,000 जन्मसम्म पनि परमात्माको खोजी गर्नु भएन भने म यहीँ छु तैँले किन नखोजेको भन्न पनि आउँदैन। पर्खेर बसिरहन्छ। त्यस्तो धैर्य छ, त्यति माधुर्य छ परमात्मामा। त्यो पर्खेर बसिरहन्छ। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि म यो संक्षेपमा भन्छु, म सारांशमा भन्छु। अर्जुन सुन, म सारमा तिमीलाई यो कुरा बताउँछु। तिमीले धेरै बुझ्नु पर्दैन। बुझ्नुपर्ने कुरा कति हुन्छन् जीवनमा? सत्य एक हुन्छ, असत्य मात्रै अनेक हुन्छन्। अनेक बुझेर असत्यमा पुगिन्छ, एकलाई बुझ्यो भने सत्यमा पुगिन्छ। त्यही भएर ऋषिहरूले आफ्ना शिष्यहरूलाई गुरुकुलबाट दीक्षित हुने बेलामा सोध्ने गर्थे, बाबु तिमीले अनेकलाई मात्रै जान्यौ कि त्यो एकलाई पनि जान्यौ? शिष्यले भन्छ कि गुरु मैले त भूगोल पनि पढेँ, इतिहास पनि पढेँ, गणित पनि पढेँ, ज्योतिषी पनि पढेँ, वेद पनि पढेँ, कर्मकाण्ड पनि पढेँ, पुराण पनि पढेँ, विज्ञान पनि पढेँ, कम्प्युटर पनि पढेँ, जे पढ्नुपर्ने सबै पढेँ। त गुरुले सोध्छ, बाबु के तिमीले त्यो कुरा पढ्यौ जुन कुरा पढेपछि बाँकी सबै कुरा आफै पढिन्छ? त्यस्तो ज्ञान, जुन ज्ञान भएपछि जीवनमा कुनै पनि ज्ञान शेष रहँदैन, जुन जानेपछि जान्न लायक केही पनि शेष रहँदैन, के तिमीले त्यो कुरा पढ्यौ? गुरुले सोध्छ। 100 मध्ये 99 शिष्यहरू अनुत्तीर्ण हुन्छ, किनभने उनीहरूलाई धन कमाउने, संसारमा नाम कमाउने, पद कमाउने मोह हुन्छ। जुन ज्ञानले शून्य बनाओस्, शान्त बनाओस्, परम आनन्दमा प्रतिष्ठित गरोस्, त्यो ज्ञानको प्यास नै जन्मेको हुँदैन अधिकांशमा। त्यसकारणले धेरै कथाहरू आउँछन्, पुराना कथाहरू, कि कोही 100 जनालाई सोध्यो गुरुले, त्यो एकलाई जान्यौ? 79 जनाले भने मैले जानिनँ। त्यो गुरुले भन्छन् अर्को 5 वर्ष गुरुकुलमा बस। र त्यो एकलाई जसले जाने भन्छ, गुरुले भन्छन् तत्काल यो आश्रम छोडेर गइहाल तिमी, किनभने अब तिमी संसारलाई काम लाग्ने भयो। अरू बाँकी रहेका यी जहाँ पनि जान्छन् संसारलाई लुटेर आउनेछन्, संसारको शोषण गर्नेछन्, संसारलाई अरू बढी सताएर फर्किनेछन्। तिमी एक यहाँ बस, किनभने जसले त्यो एकलाई जान्यो उसले सब जान्यो। उसको जीवनमा न कुनै स्वार्थ रहन्छ, उसको जीवनमा न कुनै लोभ रहन्छ, न कुनै वासना रहन्छ, उसको जीवनमा न अतृप्ति रहन्छ, न अशान्ति रहन्छ। उसको जीवन पूर्ण हुन्छ। त्यसकारणले अज्ञान पढ्नु छ भने धेरै पढे हुन्छ, ज्ञान पढ्नु हो भने छोटो शब्दमा भन्न सकिन्छ। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, समासे नैव कौन्तेय निष्ठा ज्ञानस्य या परा।